नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेकपा प्रचण्ड माधव समूहले गल्ती स्वीकार गर्न र प्रतिनिधि सभा विघटनको निर्णय सच्याउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। नभए ओलीको पतन अवश्य भावी भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर मध्यवधि निर्वाचन घोषणा गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजित भएको छ। दुवै समूह आरोप प्रत्यारोपमा उत्रिएका छन्। मङ्गलबार पोखरामा गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेला तथा सङ्घर्ष अभिमुखीकरण कार्यक्रम गरेको प्रचण्ड माधव समूहका शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीको चर्को आलोचना मात्र गरेनन्, अझै सचिने अवसर रहेको बताए। नेकपा ओली र प्रचण्ड माधव दुई खेमामा विभाजित हुँदा गौतम कतै पनि लागेका छैनन्। उनले शनिबार मात्र नेकपा एकता अभियान घोषणा गरेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिन तयार नभए ओलीको पतन अनिवार्य भएको बताए। नेपाल भारत संयुक्त आयोगको बैठक आगामी माघ 1 गतेदेखि भारतमा हुने भएको छ। 3 दिने बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बिहिबार नयाँ दिल्ली पुग्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार संयुक्त आयोगको बैठकमा नेपाल भारत द्विपक्षीय सम्बन्धका साथै व्यापार, ऊर्जा, सीमा पारवहन, कोभिड-19 सहकार्य, पूर्वाधार, कनेक्टिभिटी, लगानी, कृषि, पर्यटन लगायतका विषयमा छलफल हुनेछ। भारत भ्रमणका क्रममा परराष्ट्र मन्त्री गेवालीले उच्च स्तरीय राजनीतिक भेटवार्ताहरू पनि गर्ने भनिएको छ। मन्त्रीको भ्रमण टोलीमा परराष्ट्र सचिव, स्वास्थ्य सचिव लगायतका अधिकारी पनि रहनेछन्। नेपाल भारत उद्योग वाणिज्य सङ्घले भारतमा सञ्चालित बीपीओ कम्पनी भर्टेक्स ग्लोबल सर्भिसेस इन्डियाका प्रतिनिधिहरू तथा नेपालमा रहेका यससँग सम्बन्धित प्रविधि व्यवसायीसँग राउन्ड टेबल बैठकको आयोजना गरेको छ। नेपालमा भारतीय लगानीका विभिन्न कार्यक्रमहरू ल्याउने प्रयास स्वरूप सो कार्यक्रमको आयोजना गरिएको हो। सङ्घका अध्यक्ष श्रीमती सृजना राणाले अबको दिनमा एक्लैले मात्रै सब थोक गर्छु वा गर्न सक्छु भनेर अघि बढ्न गाह्रो भएको र विभिन्न सेवा प्रदायकहरू तथा संस्थाहरूबीच एक आपसमा समन्वय गरी अघि बढ्नुपर्ने आवश्यकतामा जोड दिइन्। कार्यक्रममा सङ्घका उपाध्यक्ष सुनिल केसीले नेपालमा पनि हाल विभिन्न क्षेत्रमा विद्यमान कार्यगत अवसरहरूलाई कम खर्चमा प्रभावकारी रूपमा कार्य सम्पादन तथा जनशक्ति व्यवस्थापन गर्ने तथा कार्यरत जनशक्तिलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको बताए। उनले विश्व बजारमा हाल निकै नै प्रचलित रहेको र नेपालमा पनि त्यस्ता व्यावसायिक संस्थाहरू रहेको तथा नेपालमा पनि यो क्षेत्रमा कस्तो अवसरहरू विकास गर्न सकिनेमा जोड दिएकी छन्। कराते खेलाडी मन्देकाजी श्रेष्ठ र पौडी खेलाडी गौरिका सिंह वर्षको उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको पल्सर स्पोर्ट्स अवार्ड 2076 मा मन्दे पुरुषतर्फ र गौरिका महिलातर्फ उत्कृष्ट खेलाडी घोषित भएका छन्। कोभिड-19 का कारण स्वास्थ्य प्रोटोकललाई ध्यानमा राख्दै सेमी भर्चुअल रूपमा आयोजना गरिएको समारोहमा गल्फर सुभाष तामाङ उत्कृष्ट युवा खेलाडी र तेक्वान्दोका नवीन कुमार श्रेष्ठ वर्ष प्रशिक्षक घोषित भएका छन्। भलिबलले 2 अवार्ड जित्दा महिला राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा शाहीले लोकप्रिय खेलाडीको अवार्ड जितिन्। तेक्वान्दोका आयशा साक्य र एथलेटिक्सका सन्तोषी श्रेष्ठ स्पेशल अवार्डमा सम्मानित भए। टेबल टेनिस खेलाडी द्वय गीता छेत्री र सिजरिन शाह लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित भए। यस्तै दिगम सिंह चेम्जोङले पारा सम्मान अवार्ड जिते। ललितपुरको सातो बाटो स्थित कराते हलमा सेमी भर्चुअल रूपमा आयोजित अवार्डमा युवा तथा खेलकुद मन्त्री दावा तामाङ लामा, राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा लगायतले विजेता खेलाडीलाई अवार्ड वितरण गरेका थिए। भारतीय न्युज च्यानल जी न्युजले नेपालको राष्ट्रियतामाथि आघात पुर्याउने गरी पुनः आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। जी न्युजले नेपालको सर्वोच्च शिखर सगरमाथा भारतले दावी गर्नुपर्ने र त्यसको नाम पनि फेर्नुपर्ने भन्दै रिपोर्ट प्रसारण गरेको हो। जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले काला पत्थर पुगेर सगरमाथालाई पृष्ठभूमिमा राखेर भनेका छन्, अब भारतले माउन्ट एभरेस्टमाथि आफ्नो दावी सारा विश्वका अगाडि राख्नुपर्छ। उनले सगरमाथाको नाम राधानाथ सिकदर राख्नुपर्ने समेत बताएका छन्। चौधरीका अनुसार राधानाथ सिकदरले पहिलो पटक सगरमाथाको उचाइ नापेका थिए, त्यसैले सगरमाथाको नाम पनि उनैको नामबाट राख्नुपर्ने चौधरीको धारणा छ। चौधरी तिनै व्यक्ति हुन् जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित निवासमा बोलाएर अन्तर्वार्ता दिएका थिए। यसअघि जी न्युजले प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छी बीचको कपोलकल्पिक संवादसहित आपत्तिजनक रिपोर्ट बजाएको थियो।
त्यसको विरोधमा नेपालका केबल अपरेटरहरूले जी सहितका केही भारतीय च्यानलहरूको प्रसारणमा रोक लगाएका थिए। त्यसप्रति आफ्नो प्रतिक्रिया जनाउँदै उनले ट्विटरमा लेखेका थिए, नेपालले भारतीय न्युज च्यानलको प्रसारण बन्द गरेको छ। यो देश त भारतका न्युज च्यानलका एङ्करसँगै डरायो त। सेना त अघि सर्नै परेन। तिनै विवादित जी न्युजका प्रधान सम्पादक चौधरीलाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री ओलीले अन्तर्वार्ता दिएका थिए। नेपाल विद्युत प्राधिकरणले भारतको टनकपुरबाट थप 15 मेगावाट विद्युत आयात गर्न अनुमति दिएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरण सीईएले शुक्रबार टनकपुरबाट थप विद्युत ल्याउन प्राधिकरणलाई अनुमति दिएको थियो। यो अनुमतिसँगै आवश्यक परेको बेला टनकपुरबाट 85 मेगावाटसम्म विद्युत ल्याउन सकिने प्राधिकरणले जनाएको छ। प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यका अनुसार यसअघि प्राधिकरणले टनकपुरबाट 70 मेगावाटसम्म विद्युत आयात गरिरहेको थियो। प्राधिकरणको विज्ञप्ति अनुसार टनकपुरबाट खरिद गर्ने विद्युतको प्रति युनिट मूल्य 4.14 भारतीय रुपैयाँ 6.62 नेपाली रुपैयाँ पर्छ। नेपालले महाकाली सन्धि अनुसार टनकपुरबाट वार्षिक 7 करोड युनिट करिब 16 मेगावाट विद्युत निःशुल्क पाउँदै आएको छ भने बाँकी व्यापारिक मूल्यमा खरिद गर्दै आएको छ। अन्तरिक्षमा नेपालको आफ्नै स्याटेलाइट राख्ने आवश्यक प्रक्रियागत परामर्शका लागि विभिन्न देशका 9 कम्पनी इच्छुक देखिएका छन्। स्याटेलाइट सञ्चालनका लागि आवश्यक कानुनी, आर्थिक र सञ्चालन मोडालिटीमा समेत परामर्श उपलब्ध गराउने गरी नेपाल दूरसञ्चार प्राधिकरणले गरेको आह्वानमा ती कम्पनीको आवेदन परेको हो। प्राधिकरणका अनुसार आवेदन दिनेमा चीन, फ्रान्स, बेलायत, भारत, दुबई, सिङ्गापुर, जर्मनीका विभिन्न कम्पनी छन्। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन आइटियुले अन्तरिक्षमा स्याटेलाइट राख्न सक्ने गरी नेपाललाई 2वटा अर्बिटल स्टल उपलब्ध गराएको छ। त्यही स्टल मध्ये उपयुक्त छनौट गर्ने सहकार्यमा स्याटेलाइट सञ्चालन गर्न सक्ने नेटवर्क क्षमता र स्याटेलाइट प्रविधिमा भएका पछिल्ला परिवर्तनको जानकारी राख्ने स्याटेलाइट निर्माताबीच तुलनात्मक अध्ययन गर्ने स्याटेलाइट स्थापनाको खर्च तथा त्यसबाट भविष्यमा हुने आम्दानीको आंकलन गरेर प्राधिकरणलाई परामर्श उपलब्ध गराउनु पर्नेछ। प्राधिकरणका अनुसार आवेदन दिनेमा चीनको बेइजिङ स्पेस की टेक्नोलोजी, फ्रान्सको युरो कन्सल्ट, बेलायतको लन्डन इकोनोमिक्स र किस्पे टिम जेबी, भारतको केपीएमजी एर्गो जेबी, संयुक्त राज्य अमेरिकाको स्पेस पार्टनरशिप इन्टरनेशनल, दुबईको S3 टेलइङ्क, सिङ्गापुरको सेलेस्टियल कन्सल्टिङ सर्भिसेस र जर्मनीको स्पेस टेक पार्टनर्स रहेका छन्। आवेदन दिएका मध्ये 3 वा 6वटाको सङ्किस्त सूची बढीमा 15 दिनभित्र सार्वजनिक गरिने प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले जानकारी दिए। लोक सेवा आयोगले नायब सुब्बा नासु पदमा 843 जनाका लागि विज्ञापन खुलाएको छ। खुलाबाट 411 र ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कन बढुवाबाट 432 जना पदपूर्ति गर्ने गरी लोक सेवाले बुधबार नासु अप्राविधिक पदमा विज्ञापन प्रकाशित गरेको हो। काठमाडौँ कार्यालयबाट खुलामा 150, ज्येष्ठताबाट 98 र कार्यक्षमताबाट 48 गरी जम्मा 296 जनाका लागि विज्ञापन खुलाएको छ। यसैगरी धनकुटा कार्यालयबाट खुलामा 47, ज्येष्ठताको आधारमा 31 र कार्यक्षमताको आधारमा 18 गरी 96 जनाका लागि विज्ञापन प्रकाशित भएको छ। जलेश्वर कार्यालयबाट खुलाबाट 49, ज्येष्ठताको आधारमा 49 र कार्यक्षमताको आधारमा 23 जना गरी कुल 121 जना सुब्बाको पदपूर्ति गरिनेछ। पोखरा कार्यालयबाट खुलाबाट 52, ज्येष्ठताको आधारमा 35 र कार्यक्षमताको आधारमा 17 जनाको पदपूर्ति हुने लोक सेवा आयोगले जनाएको छ। बुटवल कार्यालयबाट खुला मार्फत 53 जनाको पदपूर्ति हुनेछ। यस कार्यालयबाट ज्येष्ठताको आधारमा 37 र कार्यक्षमताको आधारमा 22 जनालाई बढुवा गरी पदपूर्ति गरिनेछ। सुर्खेत कार्यालयबाट खुलामा 23, ज्येष्ठताको आधारमा 19 र कार्यक्षमताको आधारमा 10 गरी कुल 52 जना नासुको पदपूर्ति हुनेछ। यसैगरी दिपायल कार्यालयबाट खुलामा 37 जनाको विज्ञापन खुलेको छ। यस कार्यालयबाट ज्येष्ठताको आधारमा 16 र कार्यक्षमता मूल्याङ्कनबाट 9 जनाको बढुवा गरी पदपूर्ति गरिने लोक सेवा आयोगले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुँदैछ। संवैधानिक इजलासमा सुनवाई गर्ने कि बृहत्पूर्ण इजलासमा सुनवाई गर्ने भन्ने निर्णय आज हुनेछ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदन दिने 13 जना मध्ये 11 जनाले बृहत्पूर्ण इजलासमा सुनवाईको माग गर्नेछन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको संवैधानिक इजलासमा सुनवाई सुरु भएकोमा कार्कीले इजलासमा नबस्ने घोषणा गरिसक्नु भएको छ। प्रधान न्यायाधीश जबराले आजको इजलासमा कार्कीको ठाउँमा अर्को न्यायाधीश तोक्नु हुने सर्वोच्च अदालतले जनाएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित प्रधान न्यायाधीशले तोकेका अन्य 5 न्यायाधीश रहने व्यवस्था छ। यही 10 पुस गते अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण सहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सभामुखबाट महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश भइसकेको छ। अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सकल प्रति राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउने र प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता भएको खुल्ने गरी सकल रजिस्ट्रार समेतका कागजात सङ्घीय सचिवालयबाट झिकाउने आदेश जारी गरेको थियो। सर्वोच्च अदालतले कक्षा 11 को नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुला गरिदिएको छ। न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले नयाँ पाठ्यक्रम लागू नगर्न माग गर्दै दायर भएका निवेदन खारेज गर्ने फैसला सुनाएको हो। अदालतले केही निर्देशनात्मक आदेश पनि जारी गरेको छ। मगवती अर्याल लगायत पाठ्यक्रम विकास केन्द्र, पोखरा विश्वविद्यालय, मध्य पश्चिम, पूर्व सुदूरपश्चिम, पूर्वाञ्चल, काठमाडौँ र कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। प्रारूप अनुसार पाठ्यक्रम बनेर कार्यान्वयनमा गएको 8 महिनापछि अधिकार क्षेत्रको विषयमा प्रश्न उठाएर अदालतमा रिट दर्ता भएको हो। पाठ्यक्रम विकास केन्द्रले गत भदौदेखि कक्षा 11 को नयाँ पाठ्यक्रम लागू गरेको थियो। 19 कार्तिकमा अर्यालले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम तत्काल लागू नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेशपछि कक्षा 11 मा अधिकांशले नयाँ पाठ्यक्रम अनुसार पढाएका थिए, तर केही विद्यालयले पुरानो पाठ्यक्रमसँग मिल्दोजुल्दो विषय र केही विद्यालयले पुरानै पाठ्यक्रम अनुसार पढाएका थिए। सर्वोच्चले नयाँ पाठ्यक्रम लागू नगर्न आदेश दिँदा हाल कक्षा 11 लाई कुन पाठ्यक्रम पठन पाठन गराउने भन्ने अन्यल अन्त्य भएको छ। अब नयाँ पाठ्यक्रम अनुसार नै पठन पाठन हुने भएको छ। रसियाले आफूले उत्पादन गरेको कोरोना खोप स्पुत्निक भी सकेसम्म छिटो नेपाललाई उपलब्ध गराउन तयार रहेको बताएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले रसियाको विदेश मन्त्रालयलाई उद्धृत गर्दै 25 मिलियन 2 करोड 50 लाख डोज खोप उपलब्ध गराउन तयार रहेको उल्लेख गरेको छ। केही महिना यता रसियाले आफू नेपाललाई खोप उपलब्ध गराउन तयार रहेको बताइरहेको छ। केही दिन अगाडि स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पनि भारत, चीन, रसिया लगायतका मुलुकहरूसँग खोपको बारेमा कुराकानी भइरहेको बताएका छन्। काठमाडौँ स्थित रसियाली राजदूतावास पनि नेपाललाई खोप उपलब्ध गराउन लागि परेको छ। नेपाल सरकारले भारतबाट G2G प्रक्रिया मार्फत खोप ल्याउने तयारी समेत गरेको छ। देशका अधिकांश भागको मौसम बुधबार आंशिकदेखि सामान्य बदली हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशमा कुनै उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहे पनि स्थानीय वायुको प्रभावका कारण केही क्षेत्रको मौसम प्रभावित भएको हो। हाल देशको पहाडी भूभागमा आंशिक बदली भएको छ भने तराई भूभागमा हुस्सु कुहिरो लागेको छ। बुधबार दिउँसो प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य क्षेत्रको मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। यसै राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेशको तराईका भूभागमा आंशिक बदली रहनुका साथै देशका अन्य क्षेत्रको मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। देशको विभिन्न भूभागमा तापक्रममा हल्का गिरावट आउनुको साथै तराईका धेरै भूभागहरूमा बिहानको समयमा बाक्लो हुस्सु कुहिरो समेत लाग्ने भएकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। प्रतिबन्धित लागू औषध खैरो हिरोइन सहित कञ्चनपुरका 3 जनालाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुर क्षेत्रीय अनुसन्धान RIT बाट खटिएको टोलीले भीमदत्त नगरपालिका 18 बाट 1 र बेदकोट नगरपालिका 9 बाट 2 जनालाई खैरो हिरोइन सहित पक्राउ गरेको हो।
बैतडी दशरथ नगरपालिका 4 घर भई हाल भीमदत्त नगरपालिका 18 का 25 वर्षीय नरेश दमाईलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले जानकारी दिनुभयो। पक्राउ परेका दमाईको साथबाट 14 ग्राम 420 मिलिग्राम खैरो हिरोइन बरामद गरिएको छ। यसैगरी बेदकोट नगरपालिका 9 का 30 वर्षीय भीम बहादुर विष्ट र 27 वर्षीय हिक्मत विष्टलाई लालपुरबाट 3 ग्राम 240 मिलिग्राम खैरो हिरोइन सहित पक्राउ गरेको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। पक्राउ परेका तीनैजनालाई हिरासतमा राखी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसैबीच लागु औषध फेनागन मुद्दाका फरार प्रतिवादी भीमदत्त नगरपालिका 3 का 42 वर्षीय जयबहादुर धानुकलाई समेत प्रहरीले मङ्गलबारै पक्राउ गरेको छ। 3 वर्ष अघिदेखि फरार रहेका धानुकलाई कञ्चनपुर जिल्ला अदालतले 2 महिना कैद र रु 82,000 जरिवाना सजाय तोकेको थियो। अदालतले जरिवाना र सजाय तोकेपछि धानुक फरार रहँदै आएका थिए। घरमै लुकीछिपी बसेको बेला प्रहरीले पक्राउ गरेको हो। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप कार्यक्रम विश्वका 30 देशमा सुरु भइसक्यो। तर नेपाल र नेपाल जस्ता मुलुकमा कहिलेसम्म खोप आइपुग्छ भन्ने अझै अनिश्चित छ। खास गरी कहाँबाट खोप ल्याउने भन्ने प्रश्न महत्त्वपूर्ण छ। विश्वमा उपलब्ध हुने 60% खोप भारतमा बन्ने गरेका छन्। तर कोरोनाको खोप विकासमा बेलायत र अमेरिका भारतभन्दा अगाडि रहे। अमेरिकी कम्पनी फाइजरले जर्मन खोप निर्माता बायोएनटेकसँग मिलेर बनाएको खोपले सबैभन्दा पहिला विश्व स्वास्थ्य सङ्गठन WHO बाट अनुमति पाएको छ। त्यस्तै अर्को अमेरिकी कम्पनी मोडर्नाले विकास गरेको कोरोना खोपले पनि अमेरिका सहितका केही मुलुकमा अनुमति पाइसकेको छ। बेलायतको अक्सफोर्ड युनिभर्सिटीले घरेलु कम्पनी एस्ट्राजेनेकासँग मिलेर विकास गरेको कोरोना खोपले पनि बेलायत र भारत लगायत केही मुलुकमा अनुमति पाएको छ। यो खोप अनुमतिको लागि अक्सफोर्ड युनिभर्सिटीले भारतीय कम्पनी सेरम इन्स्टिच्युटसँग सम्झौता गरेको छ। सेरम इन्स्टिच्युटले भारतमा उत्पादन गरेको अक्सफोर्डको खोपलाई कोभिसिल्ड नाम दिएको छ। अब खेल खबर। लिग लिडर एटलेटिको मड्रिडले स्पेनिस ला लिगामा सोभियालाई पराजित गर्दै शीर्ष स्थानमा 4 अङ्कको अग्रता बनाएको छ। मङ्गलबार राति भएको खेलमा एटलेटिकोले सोभियालाई 2-0 गोलले पराजित गरेको हो। घरेलु मैदानमा भएको खेलमा एटलेटिकोले दुवै हाफमा 1-1 गोल गरेको थियो। एटलेटिकोलाई जित दिलाउन एन्जल कारेया र सौल निगुएजले 1-1 गोल गरे। खेलको 17औं मिनेटमा कारेयलले गोल गर्दै एटलेटिकोलाई अग्रता दिलाएका थिए। 76औं मिनेटमा साउलले गोल गर्दै टोलीलाई 2-0 को जित दिलाए। जितपछि एटलेटिकोले सहरी प्रतिद्वन्दी रियलमाथि 4 अङ्कको अग्रता बनाएको छ। 16 खेलबाट एटलेटिकोले 41 अङ्क जोडेको छ। दोस्रो स्थानको रियल मड्रिडको 18 खेलबाट 37 अङ्क रहेको छ। एटलेटिकोले अझै 2 खेल कम खेलेको छ। यस्तै बार्सिलोना 18 खेलबाट 34 अङ्क सहित तेस्रो स्थानमा छ। 17बाट 30 अङ्क रहेको सेभिया 6औं स्थानमा रहेको छ। ला लिगाकै अर्को खेलमा ग्रान्डाले ओसासुनालाई 2-0 ले हराएको छ। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माइ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।